Okay, okay, done, done, done. Medical check-up, very thick, sir. नत्र अहिले सम्म आइ सक्छ Dami. आइ जाने खेला खेला के पछि नै पाउँछ एक्चुअली टच गर्ने मात्रै टच गर्ने मात्रै लै केटाहरू जित्नु पर्यो ड्रोन ड्रोन सट Sir, all on you. Kya baat ho? Main amro team mein 1000 shot karti hai. 300 hi bhai yaar aila. Ye toh badi mistake hai. Amro position mein bhai nahi. पसिना पसिना फेरि सरी होइन छ चाहिँ पुगेको छ टिम पुगेर छ यो पछि पनि खाली जस्तो एकछिन खेल्नु पाउँछ गए
आउट सबै बाहिर लाग्यो हान्दे पहिला एकचोटि चाहिँ 500 रुपियाँ दिनु अरे एक्स्ट्रा अनि एक घन्टा खेल्यो भने त्यस्तो भनेको थियो पहिला चाहिँ कस्तो एक घन्टा खेल्ने भयो चाहिँ राजु ल राजु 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 पास दे अब टच कसको टच टच हो रहेछ ओ इजी थाप्छ दिन्छ अहिले उनीहरू सिटी नपाएसम्म खुल्ले गर्ने मेन अन हो दामी हो के भयो टाइमकै हो दिन्छ सिटी नबजाएसम्म खेल्दै गर्ने के हुन अस्तिको हप्ता पनि त्यसो सिटी बजाएको थिइनँ कि थाहा छ हामी यतिकै निस्क्यो नि अनि तर तिनीहरूको प्याक त्यही बुकिङ गरेको थिएन नि तिनीहरू कहिले अस्ति एकछिन त बसेको नि हेरेको त हामी ए चार मिलाएर ओ ओ दुईमा हुन्छ अरे दुईमा